NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा आजको जनता जान चाहन्छन् कार्यक्रम हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको पहिलो पटक प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्दैछ यो बैठकको खास एजेन्डा के हो भन्ने बारेमा आज हामी पार्टीका नेता माधव ढुङ्गेलीसँग विशेष कुराकानी गर्दैछौँ तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद अब तपाईँहरूको यो बैठक पहिलो पटक बसेको छ यो बैठकको मूल एजेन्डा के हो ठ्याक्कै भन्नुहोस् यसको मूल एजेन्डा अहिलेको अहिलेसम्मको राजनैतिक वृत्तको समीक्षा गर्ने आजसम्मको पार्टी जीवनमा हामीले जे गऱ्यौँ कुन कुन मोडबाट हामी कसरी अगाडि बढ्यौँ र ती अगाडि बढ्दाका दौरानमा हामीले गरेका कमीहरूको निर्मम समीक्षा गर्ने र त्यसलाई सबल पक्षहरूको विषयमा राम्रो गरी डकुमेन्टेसन गर्ने र यसलाई वे फरवर्ड बाटो क्लियर गर्ने एउटा अधिवेशनको रूपमा हामीले यसलाई लिएका छौँ तपाईँहरूले जसरी अहिले आएर प्रथम बैठक भनेर भन्नुभएको छ यो प्रथम बैठक राख्नुपर्ने कारण भनेको कम्युनिस्ट पार्टी कमजोर भयो अब कम्युनिस्ट पार्टीभित्र द्वन्द्व र विवादहरू देख्यो कम्युनिस्ट पार्टीहरू विघटनको सङ्घारमा पुगे त्यसैले गर्दाखेरि तपाईँले समीक्षा गर्दै हुनुहुन्छ पहिलो कुरा नेकपा एमालेको दशौँ महाधिवेशनले एउटा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद भन्ने एउटा वैधानिक व्यवस्थै गरेको छ राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक पहिला बसेको थिएन विशेष पहिलोपटक बसिरहेछ नि त पहिलोपटक यसको विशेष महत्त्व दिएर अहिले राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य टोटल पार्टीका केन्द्रीय नेताहरू सबै सदस्य हुनुहुन्छ यसमा यो यसको छुट्टै हामीले यसको मूल्याङ्कन गर्ने छुट्टै एउटा चाहिँ एउटा ओहदाको रूपमा यसलाई स्थापित गर्ने र यसको छुट्टै भूमिका हामीले इस्टाब्लिस गर्न पनि खोजेका छौँ यसको महत्त्व छ यो पार्टीभित्र छ नि तपाईँलाई थाहा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको महत्त्व छ जसले यसले प्रभाव पार्न सक्छ यही परिवर्तन यसको कुनै भूमिका छैन तपाईँले देख्नु भएको थियो नि यही प्रतिनिधिले नेतृत्व चयन गरे हो यही प्रतिनिधिले विधान पास गरे हो यही प्रतिनिधिले प्रतिवेदन पास गरे हो यही प्रतिनिधिले सिङ्गो अहिलेसम्मको 5 वर्ष राजनीतिक टास्क यसैले निर्माण गरेको हो नि यसले मध्यावधि समीक्षा गरे हो कि यो हामी यो लगभग पार्टीको 2 महाधिवेशनको बिचमा छौँ यो बिचमा यो प्रतिनिधि परिषद जो 10 महाधिवेशनमा सामेल भएका प्रतिनिधि थिए ती प्रतिनिधिलाई फेरि बोलाएर एकपटक हामी अपडेट गर्दैछौँ एकपटक उनीहरूका कुरा सुन्दैछौँ र उनीहरूलाई फेरि हरेक यो विषयका इस्यु महाधिवेशन भएको 2.5 वर्ष पुग्यो नि त होइन तपाईँको पार्टीको यस अहिले तपाईँहरू समीक्षामा हुनुहुन्छ मध्यावधि समीक्षाको पार्ट पनि यो हाम्रो वैधानिक व्यवस्था अनुसार नै भइरहेछ त्यसो केपी शर्मा ओलीको नेतृत्वमा एमाले अगाडि बढिराख्दाखेरि अहिले समस्याहरू आए पार्टीभित्र द्वन्द्वहरू मतभेदहरू देखिन थाल्यो र केपी शर्मा ओलीकै विरुद्ध मान्छेहरू पार्टीभित्र विद्रोह गर्न थाले नि किन के कारणले कहिले खै विद्रोह गरेर हामीलाई तपाईँलाई थाहा छैन देशभरि अहिले हाम्रो पार्टी भएन प्रदेश फेरि जिल्लामा चुनाव त उपगुट देखिएन चुनाव त केन्द्रीय नेतृत्वको निर्देशन माने कसैले मलाई एउटा मध्यस्थान्त फर्काएर ल्याउँछु है केपी शर्मा ओली यो पार्टीमा लोकतान्त्रिकरणको एजेन्डाको विषयवस्तु इन्ट्री गर्ने मान्छे हो पहिलो कुरा है 7 महाधिवेशनमा उहाँले यो कुरा गर्नुभयो तर यो कुरा पास भएन 8 महाधिवेशनबाट यसलाई औपचारिक रूपमा हामी पार्टीको आन्तरिक जीवनमा प्रतिस्पर्धा गर्छौँ लोकतान्त्रिक प्रतिस्पर्धा गर्छौँ त्यो स्वस्थ रूपले गर्छौँ र हामी त्यो एउटा त्यो संस्कार पार्टी जीवनभित्र हामी स्थापित गर्छौँ भनेर बहुपदीय प्रणाली सुरुवात गर्ने मान्छे नि केपी शर्मा ओली हो भने अब कल्पना गर्नुहोस् पार्टीका जिल्ला अधिवेशनमा चुनाव हुन्छन्
अनि त्यहाँ चाहिँ के पार्टीभित्र डिबेट आयो भन्ने अर्थमा बुझिन्छ। हाम्रो यस्तो पार्टी हो निर्वाचनबाट निर्वाचित नेतृत्व हुन्छ, जो हारेको मान्छे कोही पार्टी छोडेको देख्नु भएको छ र भीमरावललाई तपाईँहरूले पाखा लगाउनु भएन? छैन, भीमरावल पाखा लाग हामीले पार्टीले लगाउन खोजेकै छैन नि। उहाँलाई केन्द्रीय कमिटी उहाँलाई एउटा उच्च सम्मानका साथ हामीले राख्न खोजेका हौँ। उहाँले म चाहिँ चुनाव हारेको मान्छे बस्दिनँ भनेर उहाँले बाहिर बस्न खोज्नु भयो। तपाईँहरूको भोलिको बैठकमा भीमरावललाई निन्दा दिनुभएको छ? किन छैन, उहाँ आउन सकिहाल्नुहुन्छ नि। उहाँको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको सदस्य उहाँ पनि हो, उहाँलाई औपचारिक पार्टीले निम्ता गरेको छ, निर्णय गरेर निम्ता दिएको छ। निर्णय गर्नै पर्दैन नि, उहाँ एउटा प्रतिनिधि परिषदको सदस्यको भनाइ छ, पार्टीले मलाई निम्ता दिदैन। पर उहाँ त यो अधिवेशनमा उहाँको स्वत राइट छ त, उहाँले यो अधिवेशन प्रतिनिधि भएर आउन पाउने उहाँको राइटै छ त। त्यसो भए फेरि पनि भन्दैछु मैले, यो औपचारिक फोरम हो, निम्ता पठाएको छ एकदम मजाले, है उहाँलाई सबैलाई निम्ता पठाएको छ। उहाँको कुरा मात्रै भएन, सबै पार्टीका सदस्यहरू जो महाधिवेशन प्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई समग्रमा यत्रो निम्ता गएको छ। यो उहाँहरू सबैको फोरम हो नि, यो त सबै उहाँहरूको त आफ्नो फोरम हो नि। जसरी हामी भन्छौँ पार्लियामेन्ट जस्तो हो क्या, पार्टी जीवनको पार्लियामेन्ट हो यो, त एउटा चाहिँ प्रतिनिधिले आफ्ना कुराहरू आफ्नो ठाउँमा राख्ने बस्ने कार्यकर्ता छ होइन। यो फेरि जबरजस्त आलोचना गर्नुपर्ने के आवश्यकता छ र भने केपी शर्मा ओलीको बारेमा तपाईँहरू विरोधमा बोल्न सक्नुहुन्छ, त्यो हैसियत छ माधव ढुङ्गेलको, तपाईँहरू निर्णय हुनुहुन्न, जनता जान्न चाहन्छ। एउटा एउटा चिज म भन्दैछु, के भन्छु भने नि, हाम्रो पार्टी नेतृत्वको अहिले जुन जसले नेतृत्व गर्नुभएको छ यो पार्टीलाई के उहाँले कमजोर बनाएको हो? ल म फर्काएर ल्याउँछु है त। एक, केपी शर्मा ओलीकै नेतृत्वमा माधव नेपाल फुटेर अर्कोतिर जानुभयो, प्रचण्ड फुट्नुभयो कि पार्टी हैसियतका हिसाबले यो पार्टी कमजोर साबित भएर अहिले पनि यो देशको सबभन्दा लोकप्रिय र जनताको जनमत प्राप्त भएको पार्टी त केपी ओलीले नेतृत्व गरे पार्टी हो नि, होइन र भन्नुहोस् है? अनि यो नेपालको कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको केन्द्र, विचारको केन्द्र र लोकतान्त्रिक आन्दोलनको केन्द्र एमाले साबित भएको हो नि, केपी ओलीकै नेतृत्वमा भयो नि, होइन र? अनि केपी ओलीलाई सत्य सरापै गर्नुपर्ने के कारण छ र? एक, मानवीय कमजोरी त हरेक मान्छेका हुन्छन्, मेरा पनि आफ्ना कमजोरी होला नि, तपाईँका कमजोरी होला, अर्काका कमजोरी होला नि, ती कमजोरीहरू र सफलताका बिचमा मान्छेको सारमा मान्छेको समीक्षा गर्ने हो। 100 त मान्छे कसैको पनि डिग्री प्राप्त हुँदैन, तर 60 र 40 छ भने मान्छेले 60 राम्रो भएको मान्छेलाई राम्रो भन्ने हो। त्यसैले उसको त समष्टिमा इभ्यालुएसन गर्ने हो नि। केपी ओलीले समग्र कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्दा कहाँनिर कमी गर्नुभयो, कमीको समीक्षा गरेर सफलताको बाटो कम्युनिस्ट आन्दोलनको नेतृत्व केपी शर्माले गर्न सक्नुहुन्न? कसले गर्न सक्छ त? नेपालको कम्युनिस्ट आन्दोलनलाई पतन गर्ने माधव कुमार नेपालको भनाइअनुसार त केपी शर्माले हो। होइन ए बाबा, उहाँले भनेर दुनियाँले पत्याइदिए त राम्रो कुरा हो, म उहाँलाई एकदम शुभकामना दिन्छु। जनताले पत्याए कि पत्याएनन्, आफ्नो साइज कहाँ पुग्दैछ, आफ्ना कार्यकर्ताले पार्टी छोडेर कसरी हिँड्दैछन् भन्ने कुरा त कमल माधव नेपालले पनि महसुस त गर्नै भयो होला। मान्छे त एमाले हुन चाहिरहेछ नि, होइन र? अथवा एमालेको नेतृत्व र एमालेको पार्टीभित्रै समाहित हुन चाहिरहेछ नि, देखिरहेछौँ नि हामी त। यो चिजमा पार्टी फुटाउनु ठिक थियो कि थिएन, फुटाएर फुटलाई पुष्टि गर्न सकियो कि सकिएन, त्यो उहाँले समीक्षा गर्ने कुरा हो। आलोचना गरेर मात्रै आफूले नेपालको मात्रै आज यसको छ नि मुख्य दोषी को त के को मुख्य दोषी? कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने, है कमजोर बनाउनु त यसका विभिन्न फ्याक्टरहरू छन्। यो आजको समाज कुन हो भनेर हेर्नुपर्छ कि हामीले, यो समाजमा कुन खाले मान्छेहरू छन्, यहाँ कसको प्रभुत्व छ, कसले यहाँ चाहिँ पेनिट्रेट गरिरहेछ नेपालको राजनीतिलाई, सही बाटोमा हिँड्न किन दिइरहेको छैन, यसमा जियो पोलिटिक्सको के प्रभाव छ, एक एउटा मात्रै टुल्स हेरेर यी विषयवस्तुको टुङ्गो लाग्दैन। यहाँ आज तपाईँले हेरिरहनु भएको छ हाम्रो देशलाई कुन कुन अन्तर्राष्ट्रिय शक्तिले हाम्रो देशलाई नजिकबाट निहाल्न खोज्छन् अथवा सुन उसार्न खोज्छन्, आफ्नो भूमिका चाहिँ पहिचान गर्न खोज्छन्, यहाँभित्र कसैलाई चाहिँ परिचालन गर्न खोज्छन्, त्यसको प्रभावमा को मान्छे कसरी परिरहेका हुन्छन्,
त्यसका विभिन्न हिसाबले यसका विश्लेषण गर्न जरुरी हुन्छ. एउटा मात्रै पार्टबाट यो विषयवस्तु टुङ्गो लाग्दैन. अब तपाईँलाई भनौँ, केपी शर्मा ओली पार्टीको प्रधान के अरे मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री भएर के कमी गर्नुभएको थियो त भनेर फर्केर हेर्नुहुन्छ भने, यो देश 1932 सालदेखि नेपालको नक्सा, नेपालको भूमि अर्को देशले घोषणा गर्दा एउटा शब्द बोल्न नसक्ने निरीह शासकहरूको देश होइन. त्यो देशमा यो मेरो भूमि हो भन्ने सक्ने आँट गर्ने कुनै प्रधानमन्त्री थिए यो देशमा? कसले गरेका थियो? पार्टीभित्र संरचनाभित्रका दस्तावेजमा कसैलाई आरोप लगाइयो होला, कसैलाई केही भनियो होला, केही मान्यता राखियो होला? तपाईँले आज केपी शर्माको बखान गरिरहँदाखेरि माधव ढुङ्गेलजी, महाकाली सन्धि कसको पाला भएको, यसको दोषी? सुन्नुहोस् सुन्नुहोस् है, म फेरि एउटा कुरो भन्छु. महाकाली तपाईँहरूको राष्ट्रवाद भनेको छ देखाउने दाँत हो क्या? फेरि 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 म एउटा कुरो, महाकाली तपाईँहरूले नेपालमा महाकाली सजाएर आसन खाइरहनु भएको छ, देशलाई चाट पल्टाउनु भयो, विकास गर्न सक्नु भएन, यो देशमा आज गरिबी भइरहेछ, जनताहरूको पीडा छ, दुःख छ, गरिबी बढिरहेछ, भ्रष्टाचार छ, कुशासन छ, देशमा आज उद्योग धन्दा छैन, कम्युनिस्टहरूले देश बिगारे भनेर जनमत सङ्ग्रह गर्ने हो भने तपाईँहरू म एउटा म क्लियर गर्छु. महाकाली सन्धिको इस्यु धेरै पुरानो इस्यु हो. महाकाली सन्धिको इस्युमा नेपाल डिभाइड पनि भएको थियो, तर महाकाली सन्धिको इस्युमा नेकपा एमाले गरेको कमजोरीका कारणले महाकाली सन्धिबाट हामीले घाटा बिहोरेको होइन. महाकाली सन्धि भन्यो, महाकाली सन्धि नेपालमा के उन्नति भयो, के विकास भयो, कार्यान्वयन गर्ने अर्को पक्षले कार्यान्वयन नगरेका कारणले महाकाली सन्धिमा हामी चाहिँ फेल्युर भयो. महाकाली सन्धिका कारणले फेल्युर भयो कि महाकाली सन्धिको सम्झौता कारण अर्को पक्षले नगरेर कमजोर भयो होला? आज यो कुराको चिनोभानो गरौँ त. सारा होइन, तपाईँहरूको राष्ट्रको एजेन्डा भनेको माइलखानी भाडो भइसक्यो. अर्को कुरा, अब देशमा विकासको बारेमा तपाईँहरू बहसै गर्नुहुन्न. आज यो देशबाट बाहिरिरहेका छन्, हाम्रो एजेन्डा के हो भने, हामी राजनीतिक स्थायित्वको पक्षमा छौँ. पहिलो स्थायित्वको पक्षमा छौँ. यस्तो छ महिना वर्ष दिनको यो झोलीमा हालेर यता र उता सार्ने सरकारको कुनै अर्थ छैन. हामी त्यस्तो पक्षमा छैनौँ र पोलिटिकल स्टेबिलिटीको कुरा हामीले गरिरहेछौँ. नम्बर एक, त्यसका निमित्त होइन होइन, हाम्रो बाटो क्लियर, ठुला दलहरू मिल्न सक्छ. नेपाली जनतासँग हामीले स्पष्ट बहुमतको माग गरेका छौँ. तपाईँलाई बहुमत किन दिने? पाउनुहोस्, तपाईँलाई बहुमत दिए होइन, तपाईँले सत्ता चलाउन सक्नुभयो. दोस्रो सुन्नुहोस् है माधवजी, दोस्रो असफल भएको पार्टी होइन एमाले. यस्तो यस्तो विश्लेषण गर्नु हुँदैन ऋषिजी. यो के भने, सत्ता चलाउन नसकेको होइन कि, हामीले सत्ता राम्रो गरी चलाएको, राम्रो गरी सत्ता चलायो, राम्रो गरी देशको विकासको बाटो कोर्यायो, डाटा फर्केर हेर्नुहोस्. केपी शर्मा ओलीको पालामा विदेश जानेहरूको संख्या घटेर 5.5 लाखको रेसियोबाट घटेर 3.15 लाखमा आएको छ. इतिहास फर्केर हेर्नुहोस्, डाटामा बोल्नु पर्यो नि. अबको दुनियाँमा आज त्यो संख्या 6 लाख 7 लाख 8 लाख पुगिसक्यो. त्यसको दोष के केपी शर्मा ओलीले एमाले बोक्ने हो? एमालेको सरकार चल्न नदिने त्यो राष्ट्रियता त्यसलेको एजेन्डा बोक्यो, देशको चाहिँ अस्मिताको एजेन्डा बोक्यो, स्वाधीनताको एजेन्डा बोक्यो, विकास र समृद्धिको एजेन्डा बोक्यो, त्यसलाई चल्न दिनु हुँदैन भन्नेहरूले जिम्मा लिनु पऱ्यो नि. हामीले जिम्मा लिने हो थोरै, नेपाली जनताले त्यही ए देखेर पनि त एमालेलाई जनताले बहुमत दिएको होइन, कम्युनिस्टहरू भनेर सत्ता चलाएको होइन, नेपाली जनताले बहुमत दिएका छैनन्, हामीले मिलेर चलाएको, माओवादीसँग मिलेको, त्यो मिलेको सरकार हामीले काम गर्न पाएनौ सकेनौ भनेर हामीले नेपाली जनतालाई अपिलिङ गरेको होइन र सकिएन नि त. घेराबन्दी भयो, त्यो घेराबन्दीबाट मुक्त हुन हामीले एकल बहुमत दिनुहोस्. नेकपा एमाले एकपटक नेपाली जनताको एकल बहुमतको सरकार चलाउन चाहन्छ. हामीले कस्तो गर्न सक्छौँ भन्ने कुरा, अल्पमतकै भए पनि 9 महिना सरकार चलाएको 51 सालको सरकारको झिलको त हामीले दिएछौँ नि, त्यो एक्लै चलाउन दिनु पऱ्यो.
हो एक्लै चलाउनका लागि नेपाली जनतासँग राजनीतिक स्थायित्वको एजेन्डा यही हो। सरकार धेरै बन्यो, धेरै कम्युनिस्ट नेताहरू प्रधानमन्त्री बन्यो, मनमोहन अधिकारीदेखि माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टाई, प्रचण्ड, केपी शर्मा ओली, देशमा विकास भयो। अनि अहिलेसम्म गरेको चाहिँ कसले हो त के मनमोहन अधिकारी र केपी ओली बाहेक अरू कसले गरेको इतिहासमा लेख्या देख्नु भएको छ त? त्यही मनमोहन अधिकारी केपी ओली होइन र प्रगति भएको छ, उन्नति भएको छ, विकास फड्को मारा छ, तीव्र गति विकास भएको छ, जति भएको छ बाटो हामीले कुर्यायौ कि जति अहिले भइरहेछ नि पुगिसक्यो, अर्थतन्त्र कसरी सङ्कट जस्तो भइरहेछ, फेरि हामी कोर्छौँ, हामी यो देशको अर्थ बेरोजगारी संख्या कसरी बढिरहेछ, बेरोजगार बेरोजगारीको समस्या कस्तो घटाउँछौँ, रोजगारको व्यवस्था गर्छौ, यो थुत्रो कुरा नगर्नुस् के, भाषणको कुरा नगर्नुस् के, याक्सनको कुरा गर्नु, जनतालाई डेलिभरी दिनुस् न, यसको बाबा यसको के हो त, यसको खाका प्रस्तुत गर्ने होइन र, खाका प्रस्तुत गर्न दिनु पर्यो नि त, खाका प्रस्तुत गर्न दिनु पर्यो, पर्यटनमा के गर्ने, कृषिमा के गर्ने, कृषिमा के गर्नु, कृषि परराष्ट्र नीति कस्तो बनाउने, ऊर्जामा काम गर्न सक्नु भो, ऊर्जामा के गर्ने, हाम्रो देशको त बाबा अहिले यत्रो विद्युत उत्पादन होइन भएन भन्ने कुराको भाष्य क्रिएट गर्नु हुँदैन है, यो गलत हुन्छ, गरेको हामीले नै होला, त्यसभित्र अरू पार्टीका मान्छेहरू पनि सँगसँगै यो पुस्ताका मान्छेहरू थिए होलान्, गरेको यही राजनीतिक दलहरूले नै हो, हामीले बाटो हामीले खन्या हो, बिजुली हामीले बाल्या हो, प्रत्येक गाउँ घर आज तपाईँहरूलाई नयाँ पार्टीको नारा छ, नयाँ पार्टीले तपाईँले झापड हानिरहेछन्, पुरानो पार्टी काम नलाग्ने भयो, उनीहरूको औचित्य छैन, राष्ट्रिय पार्टीको एजेन्डा तपाईँलाई थाहा छैन, इलामको निर्वाचन उनीहरूले भनिसके, पुरानो पार्टीलाई हराउँ, नयाँ पार्टीलाई जिताउँ, ठिक छ त, उहाँहरूले राम्रो गर्नुहोस्, जनताको मन जित्नुहोस्, शुभकामनै छ, तर हामीले के भनेका छौँ भने कुनै प्रतिक्रियामा राजनीति गरेर टुङ्गो लागिँदैन, त्यहाँ विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ, विचार दृष्टिकोण भनेको दर्शनको बेसमा विचार भन्छ, त्यहाँ दर्शन दर्शनको बिचमा मिक्सअप गरेर बनाइएका पार्टीहरूबाट स्टेबिलिटी सम्भव छैन, त्यसैले रवि लामिछानेले पनि परीक्षामा हुनुहुन्छ, त्यो परीक्षा कतिको पास गर्नुहुन्छ हेरौँ, त्यो जनताले पनि हेरिरहेछन्, देखिरहेछन्, आम नेपाली जनता त्यसको इभ्यालुएसन गरिरहेछन्, हेरिरहौँ न हामीले, तर हामीले के भनेका छौँ भने विचार र दर्शनको बेसमा मात्र राजनीति पार्टी हुन्छ र राजनीति पार्टीले नै देशको नेतृत्व गर्ने हो, शासन गर्ने हो, तपाईँहरूको दर्शन र विचार काम नलाग्ने भयो रे कम्युनिस्टहरूको, दर्शन र विचार काम नलाग्ने भएको होइन कि, सोसाइटीको परिवर्तन गर्न समय लागेको हो एक, दोस्रो सोसाइटीभित्र गलत मान्छेहरूले हाबी गरेका हुन्, पार्टी पार्टीभित्र पनि गलत प्रवृत्तिको विकास भएको, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्नु पर्यो, होइन आज तपाईँले सम्पन्न नेपाल, अनि पाँचजनाबाट सुरुवात भएको कम्युनिस्ट पार्टी आज 70% कम्युनिस्ट बनाइसकेको, केही गरेन त, के गर्नु भन्नु, के गर्छ, कम्युनिस्टै कम्युनिस्ट भयो त देशमा, कम्युनिस्ट भएर के विकास भयो, ए भाइ विकास कसले गर्यो त, आज देश देशभरि युवा युवतीहरू कहाँ छन्, देशमा छन्, नेपालमा छन्, प्रत्येक वडा स्वास्थ्य चौकी कसले पुर्यायो, आज युवा युवती डेरा लिएर बस्नु पर्ने ठाउँमा रोक्न सक्नुहुन्छ, डेरा लिएर क्याम्पस र स्कुल पढ्ने विद्यार्थीहरूलाई आज प्रत्येक घरसम्म स्कुलको डेरा लिनु नपर्ने स्कुलको एक्सेस कसले पुर्यायो, यत्र हजारौँ शिक्षण संस्था कसले बनायो, हो त्यसमा क्वालिटी भर्नुपर्छ भन्नु न, निशुल्क शिक्षा दिन सक्नु, स्वास्थ्यमा निशुल्क, स्वास्थ्यमा संविधानमा छ नि त मौलिक अधिकार, होइन व्यवस्था कसले ल्यायो, सुधार त हुँदैछ त, भर्मलुट गर्नु भएको छ हरेक क्षेत्रमा, भ्रष्टाचार गर्नु भएको छ, भ्रष्टाचार गर्नैमाथि कारवाही गर्नुपर्छ, त्यहाँ त निकायलाई एक्टिभ गर्नुपर्छ, जेलमा लगेर थुन्नुपर्छ, मैले म पार्टीका नाममा मैले के गर्छु, मेरो पार्टीलाई सबै कुरा मैले सुनाएको हुन्न, मैले गरेको बदमासी राज्यको संयन्त्रले म मेरो बारेमा इन्भेस्टिगेसन गर्नुपर्छ, मैले गल्ती गरेछ भने छुन्नुपर्छ, थुन्नुपर्छ, अहिले यही मान्छेले हाम्रो देशमा कारवाही हुन्छ किन छैन, कारण भइरहेछ त, सरकारी ठगी प्रकरणमा छैन, धेरै मान्छेको नाम मुछ्यो बाबा, त्यो पनि त प्रक्रियामा आउँछ, पुष्टि प्रमाण भएपछि तपाईँले गृहमन्त्री बारे एक शब्द बोल्न सक्नु भएको छ, किन नबोल्नु, गृहमन्त्रीलाई पनि हाम्रो स्पष्ट कुरा छ, हामीले यति मात्रै भन्या हो, पार्लियामेन्टमा उहाँलाई जवाफ दिन दिनुहोस्, त्यो राम्रो हुन्छ, हाम्रो कुरा हो, हामी कुनै करप्सनलाई प्रोटेक्सन गर्ने मान्यता बोक्ने पार्टी होइन एमाले, हामीले बनाएको अख्तियार, हामीले बनाएको सम्पत्ति शुद्धिकरण जाँच गर्नु पऱ्यो, अख्तियारलाई एक्टिभ बनाऊ, सम्पत्ति शुद्धिकरणलाई एक्टिभ बनाऊ, अरू सबै संयन्त्रहरू एक्टिभ बनाऊ, जो जो अपराधी छन् त्यसलाई लगेर कानुन कठघरामा लगेर थुन, त्यो कुरा त रवि लामिछानेको पार्टीले भनिरहेछ नि, अनि रवि लामिछानेकी पार्टीले त्यही भनिरहेछ त, को पर्छ त हामीलाई, के सरकार भयो र, पुष्टि भयो भने आज गृहमन्त्री भएको मान्छे
एउटा सामान्य पुलिसले लडत हुन्छ नि, लोकतन्त्रको ब्युटी त यही हो नि, होइन र? तर सहकारी पृथ्वी आन्दोलनमा छ, तपाईँले चासो छैन, चिन्ता छैन, सहकारीको विषय तपाईँको पार्टीको परिषदको बैठक यसबारे छलफल हुन्छ, किन नहुने? विकास र समृद्धिको कुरा, आर्थिक विकास र समृद्धिको हाम्रो स्पेसल एजेन्डामा बहस हुन्छ, छलफल हुन्छ र त्यसले एउटा नीति चाहिँ बाटो लिन्छ। हामी त्यो विषय पछि छलफल गर्दैछौँ, एजेन्डा हाम्रो त्यो पनि पार्टी जीवनको विकासमा लिएर जाने, तपाईँहरूसँग एजेन्डा छ, भिजन छ, किन नहुने? हामीसँग नभए कोसँग भिजन छ यो देशमा? हामीले जस्तो देशको निर्माणको खाका कसले प्रस्तुत गरेका छ? हाम्रा त सबै इस्यु देश आज ए बाबा, अनि हामीलाई खोइ त चलाउनु नि त, हामीले एकल चलाउन पा त छैनौँ नि, खोइ चलाउन पाएको? एकल सरकार चलाउने मौका दिनुहोस्, हाम्रो चमत्कार देखाइदिनुहोस् अहिले सरकारमा हुनुहुन्न तपाईँहरू। यस्तो सरकारबाट कुनै उन्मुक्ति प्रगतिको कुरा म आम जनसमुदायलाई भन्न चाहन्छु, यो सम्भव छैन। अनि किन सरकारमा गएको त? निर्वाह मात्रै हो अहिले, कसैले जसले पनि कसैको पनि केही दिँदैन, यो सरकारबाट चेन्ज गर्न सकिँदैन, यसलाई सुधार्न होइन बिग्रिन नदिने हो, सकेसम्म बिग्रिन नदिनेका लागि हामी सरकारमा गयो। भोलि हामीले नेतृत्व सम्हाल्दा पनि यो सम्हाल्नै नसक्ने गरी बिग्रिन्छ भनेर, यसलाई बिग्रिन नदिनेका लागि यस्तो खालको किचलो सरकारबाट कुनै ठुलो परिवर्तनको हामीले अपेक्षा गरेका छैन, मात्रै बिग्रिएर देश समाप्त हुने अवस्थामा पुग्न थाल्यो, रोक्नुपर्छ। त्यस कारणले हामी यो अहिलेको गठबन्धनलाई तोडेर नयाँ गठबन्धन, अब नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्ने, तपाईँ हिरक महोत्सव मनाउँदै हुनुहुन्छ, यसको मूल उद्देश्यको एजेन्डा के छ हिरक सम्मेलन? होइन, एउटा कुरा के बुझ्नुपर्छ भने, नेपालको कम्युनिस्ट आन्दोलनमा विचारको हिसाबले नेकपा एमाले केन्द्र हो भन्ने कुराको सन्देश यो हिरक महोत्सवमा हामी दिन चाहन्छौँ। एक, किनकि मदन भण्डारी र एमाले लिएको राजनीतिक लाइन नै विचारको सेन्टर हो भन्ने कुरा सबै कम्युनिस्ट पार्टी र आम नेपाली जनतालाई, नेपालका राजनीतिक दलहरूलाई हामी यो कुरा उद्घोष गर्न चाहन्छौँ, नम्बर एक। दोस्रो, लोकतन्त्रको सबैभन्दा हिमायती र त्यसको रक्षा गर्ने पार्टी र त्यसको सबभन्दा ठुलो भूमिका खेल्ने पार्टी एमाले हो, यो कुराको सन्देश हामी दिन चाहन्छौँ। हामी यो बेला केही सरप्राइज प्राइजको पनि हामीले व्यवस्था गरेका छौँ, त्यो कसलाई पर्छ हामीलाई थाहा छैन, त्यसको इभ्यालुएसन टिम छुट्टै बनाएको छ। यसपटक हामी टोटल हाम्रो पार्टीलाई अनलाइनको प्रणालीमा रूपान्तरण गर्ने उद्घोष गरेका छौँ, हामीले गरिसक्यौँ, अनलाइन प्रणालीभित्र हाम्रा सम्पूर्ण सदस्यहरूलाई एन्ट्री गरिसक्यौँ हामीले, हाम्रा 5.5 लाख पार्टी सदस्यहरूको बिचबाट, होइन, यो देशव्यापी रूपमा अहिले अधिवेशनहरू भइरहेछन्, जिल्ला अधिवेशन भइरहेछन्, पालिका अधिवेशन भइरहेछन्, वडा अधिवेशन भइरहेछन्, हामी पहिलो वर्ष यो अहिले हामी अधिवेशनको वर्षको रूपमा हामीले यसलाई मनाउँदैछौँ। यो हिरक महोत्सव यो 75 वर्ष पुरा भएको अवसरमा पनि हामी यसको इतिहासको सबै हिजोका सबै हामी कहाँ चाहिँ भूमिगत बसेका थियौँ, कसो घरमा सेल्टर बसेका थियौँ, को कम्युनिस्ट पार्टीका ती पुराना मान्छेहरू को हुन्, त्यसको इतिहासको जग हामीले खोतल्दैरहेछौँ, त्यसको छुट्टै दस्तावेज हामी प्रस्तुत गर्दैछौँ, सिङ्गो कम्युनिस्ट आन्दोलनको समीक्षाको दस्तावेज हामी यहाँ प्रस्तुत गर्दैछौँ, त्यसका विषयमा हामी छलफल गर्दैछौँ, होइन, र यो समग्र आजसम्मको सरकारमा बसेर गरेका कामदेखि यो मध्यावधि समीक्षा गर्दैछौँ, त्यसको अर्को बाटो लिने घोषणा गर्दैछौँ हामी, र अर्को साल हामी अब यो पछाडि हामी अहिले पार्टी जीवनको शुद्धिकरणको अर्को हामीले घोषणा गर्दैछौँ, र शुद्धिकरण के हो, मूल्याङ्कन प्रणाली के हो, पार्टी कार्यकर्ताको मूल्याङ्कन प्रणाली के हो, त्यसको एउटा व्यवस्थित खाका हामी यस अधिवेशनबाट यस बैठकबाट कोर्दैछौँ, त्यस पश्चात हामी प्रिय अधिवेशन महाधिवेशनको एउटा अथवा विधान अधिवेशनको तयारी गर्छौँ, त्यसपछि हामी विधानमा संशोधन गर्ने कुराको विषयमा एउटा खाका क्लियर गर्छौँ, त्यसपछि हाम्रो अर्को वर्ष चुनावको तयारीको वर्ष हुनेछ, र चुनाव 84 को मिसनका लागि हामी तयार हुन्छौँ, हाम्रा लागि हामीसँग नजिक बस्ने हामीसँग साझेदारी र सहकार्य गर्नेहरूले एउटा बाटो, अब यो हाम्रो हिरक महोत्सवले एउटा सन्देश हामी प्रवाह गर्छौँ, हामी नेकपा एमालेको केन्द्रमा, जनताको बहुदलीय जनवादको केन्द्रमा, कम्युनिस्ट आन्दोलन कसलाई कुन कुन पार्टीका नेताहरू आउँदै, हामीले माधव नेपाल, झलनाथ खनाल पार्टीका शीर्ष पुराना नेताहरू सबै हामीले निम्ता गरेका छौँ, प्रचण्ड, उपेन्द्र यादव, काङ्ग्रेसका ठुल्ठुला सबै पार्टीका सिनियर सबै पोलिटिकल पार्टीका नेताहरूलाई, सबै पार्टीका नेताहरूलाई हामीले कम्युनिस्ट पार्टीका सबै नेताहरूलाई बोलाउनु, कम्युनिस्ट पार्टी, कङ्ग्रेस लगायत नेपालका लोकतान्त्रिक आन्दोलन राप्रपा पनि हामीले बोलाएका छौँ, देशका सबै अस्तित्व बोकेका राजनीतिक पार्टीका शीर्ष नेताहरू र कम्युनिस्ट आन्दोलनका पुराना सेल्टर दाता र भूमिगत चाहिँ बसेका अथवा त्यो एउटा आजसम्म यो ठाउँसम्म ल्याइपुर्याउन कन्ट्रिब्युसन गरेका ती सिनियर नेताहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ, र देशभरिका सांसदहरू पनि, प्रदेशसभा सदहरू पनि,
चाहिँ संघीय संसदहरू पनि र त्यसपछि हाम्रा पालिकाका मेयर उपमेयरहरू पनि हाम्रो पार्टीकाहरूलाई त्यहाँ उपस्थित हामीले 10 गतेको लागि इन्भाइट गरेका छौँ र यो प्रतिनिधि परिषदको बैठकको एउटा सन्देश र 75 वर्ष पुरा भएको उपलक्ष्यमा कम्युनिस्ट आन्दोलनको एउटा नयाँ उचाइको कस्तो ठाउँमा हामीले कस्तो समीक्षा गर्नुपर्ने ठाउँमा आइपुग्यौँ त भन्ने विषयवस्तु हाम्रो हिरक महोत्सवबाट प्रस्तुत हुनेछ। त्यसो भए तपाईँहरूले चाहिँ नि निर्वाचनमा गइरहँदाखेरि सबै कम्युनिस्ट एक बनाएर लिएर जाने हो मिसन 84 होइन हामी हाम्रो एउटा के हुन्छ भने हाम्रो सहकार्य हामीले एक त कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा जोडेर लाने अर्को राष्ट्रवादी लोकतान्त्रिक शक्तिहरू पनि हामी त्यसलाई नजिक राखेर लाने तर विचार एमालेको हुन्छ चिन्ह एमालेको हुन्छ पार्टी एमालेको हुन्छ एमालेको पार्टीको नेतृत्वमा एमालेका एजेन्डासँग सहमत हुनेहरूलाई जोडेर लाने हो हामीले यसलाई माधुका नेपाललाई पनि तपाईँहरू पार्टीमै भित्र्याउने त्यो हामीले उहाँलाई कसले रोकेका छ र एकता हुन्छ एक पर हुँदै जानुहुन्छ त हामीले के गरौँ सम्भावना यो एमालेको यत्रो पङ्क्तिले कहाँ पर पार्न खोजेको थियो र उहाँलाई पर पार्न हामीले खोजेकै होइन नि उहाँको व्यवहारले उहाँ आफै पर हुँदै हुनुहुन्छ नहुनुहोस् आउनुहोस् यही पार्टीमा हामीले भनिरहेछौँ नि हामीले उहाँलाई कहाँ बाटो छेकेका छ र झल्ला थनालाई कहाँ बाटो छेकेका छ र उहाँले बनाएको मैले बनाएको पार्टी भन्नेले यही पार्टीभित्र आएर चाहिँ यो पार्टीलाई चाहिँ ठुलो बनाउन यो पार्टीलाई राम्रो बनाउन सहयोग सक्रियता प्रस्तुत गरे हुन्न र 15 वर्ष त उहाँले पार्टीको नेतृत्व गरिसक्नुभयो त अब त नेतृत्व नयाँ पुस्तालाई दिने होला उहाँले पनि भन्ने त्यही होला भने अब उहाँले के त अब केपी ओली नेतृत्व गरिरहनु भएको छ केपी शर्मा ओलीको भनाइ छ म 20 वर्षमा अब नेतृत्व गर्न सक्छु फेरि एउटा कुरा के छ भने केपी ओली घोषणा केपी ओलीको हाइट उहाँको सक्रियताले उहाँको क्षमताले बनेको है उहाँको इतिहासले एउटा उच्च सिनियर टावर पर्सनालिटी बनेको त्यसै होइन उहाँको एउटा सक्रियताले र एउटा क्षमताले बनेको हाइट हो र उहाँले गरेको कन्ट्रिब्युसनले बनेको हाइट हो है त्यो हाइट तपाईँलाई जबरजस्ती कसैले तेजोवध गर्न खोजेर हुँदैन किनकि उहाँ मैदानबाट मास परिचालन गरेर आफूले पार्टी बनाएर त्यो पार्टीको आकार दुनियाँलाई देखाएर म नेतृत्व गरेका मान्छे हो अरूले बनाइदिएको पार्टीको मात्रै लिड गरेका मान्छे होइन है केपी ओली क्लियर हुनुपर्छ हामी त्यो उहाँको आफ्नो अस्तित्व आफैले बनायो आफ्नो हाइट आफैले बनायो त्यो पर्सनालिटी आफैले क्रिएट गरे हामी लगातार बहस गरौँ समय दिनुभयो अहिलेलाई तपाईँलाई म धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by Garbai dekhi baliyo U garba cement LIC Nepal jivan rahada pani jivan paschat pani suraksha ghar ko sath jivan ghar ko astare pramdin ko parvarda naam marble 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टिकार रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा